दर्शकवृन्द नमस्कार। युट्युब च्यानल हरपल खबरमा तपाईलाई हार्दिक स्वागत छ। सदाझै आज पनि हामी देश तथा विदेशका केही ठुला अनि महत्त्वपूर्ण खबरका साथ उपस्थित भएका छौँ। हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक गर्न नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाई अलमा प्रेस गर्न पनि नभुल्नुहोला। आउनुहोस् लागौँ पहिलो खबरतर्फ। नेपालमा पछिल्लो 24 घण्टामा थप 58 जनाको मृत्यु भएको छ भने 8659 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार 20,756 जनाको PCR परीक्षण गर्दा 8,605 र 616 एन्टिजेन परीक्षण गर्दा 54 जना गरी 8,659 जनामा संक्रमण पुष्टि भएको हो। कोरोना संक्रमणको चेन ब्रेक गर्न भन्दै काठमाडौँ सहित 52 जिल्लामा निषेधाज्ञा जारी गरिएको छ। आजसम्ममा 52 जिल्लामा निषेधाज्ञा जारी गरिएको छ। थोरै मात्र जिल्लामा निषेधाज्ञाका क्रममा सवारीमा जोर बिजोर प्रणाली लागू गरिएको छ। निषेधाज्ञा लागू गरिएका जिल्लाहरू बाँके, सुर्खेत, काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की, कैलाली, पर्सा, दाङ, कञ्चनपुर, पाल्पा, चितवन, रूपन्देही, बागलुङ, बर्दिया, सल्यान, सुनसरी, दार्चुला, जाजरकोट, रुकुम पश्चिम, डडेलधुरा, झापा, मोरङ, गुल्मी, प्युठान, काभ्रे, पलाञ्चोक, गोर्खा, बाजुरा, उदयपुर, मकवानपुर, बझाङ, कालीकोट, स्याङ्जा, कपिलवस्तु, रामेछाप, नुवाकोट, ताप्लेजुङ, धनुषा, अर्घखाँची, बैतडी, दैलेख, मोहतरी, डोटी, डोल्पा, नवलपरासी पूर्व, रोल्पा, म्याग्दी, मुगु, तनहु, बारा, सिराहा र नवलपरासी पश्चिम रहेका छन्। दर्शकबिन तपाईँ के भन्न चाहनुहुन्छ? कोरोना संक्रमण दिन प्रतिदिन बढिरहेको छ। यस्तो अवस्थामा तपाईँ सरकारलाई देशभर पूर्ण लकडाउन गर्न सुझाव दिनुहुन्छ भने हो लकडाउन गर्नुपर्छ लेखिदिनु होला। होइन लकडाउन गर्न आवश्यक छैन भन्नुहुन्छ भने नो मोर लकडाउन लेखेर आफ्नो प्रतिक्रिया दिन नबिर्सनु होला है त। कोभिड-19 को दोस्रो लहरको लहरो जागिँदै गर्दा माध्यमिक शिक्षा परीक्षा यासी र कक्षा 12 को परीक्षाको अन्यल थपिएको छ। 2077 सालको यासी सञ्चालन हुन अब मुस्किलले 3 साता बाँकी छ। राष्ट्रिय जनगणना स्थगित भएको सन्दर्भमा विद्यालय तहका मुख्य मानिएका यी परीक्षा पनि स्थगित हुन सक्ने अनुमान सरकारवालाले गरेका छन्। सम्बन्धित निकायको मौनताका कारण परीक्षालाई लिएर यति बेला विद्यार्थी, अभिभावक र शिक्षक निकै तनावमा छन्। गत 2077 साल वैशाख 2 गतेबाट कक्षा 10 को पठन पाठन सुरु हुनुपर्नेमा बन्दाबन्दीले असारबाट वैकल्पिक माध्यमबाट पठन पाठन थालिएको थियो र सबै विद्यार्थीको पहुँचमा वैकल्पिक माध्यम पुग्न सकेको थिएन। तर मङ्सिर पुसबाट बल्ल कक्षा कोठाभित्र प्रत्यक्ष पठन पाठन थालिएको थियो। त्यस्तै कक्षा 12 को पठन पाठन सुरु भएको 6 महिना पनि भएको छैन। यसले गर्दा कक्षा 10 र कक्षा 12 को सबै कोर्स पुरा भइसकेको छैन। दुर्गमका कतिपय जिल्लामा विज्ञान र गणित विषयको कोर्स 60% सम्म सकिएको अवस्था छ। अब लागौं चर्चित सञ्चारकर्मी रवि लामिछानेको प्रसङ्गतर्फ। पत्रकार तथा सञ्चारकर्मी रवि लामिछानेले कोरोना महामारीमा कुनै पनि समस्या परेको खण्डमा सहजै सहयोग पाउन कोभिड-19 हेल्प डेस्क स्थापना गरेका छन्। पत्रकार रवि लामिछानेको अनुसार कुनै पनि व्यक्तिसँग खाना छैन, घर फर्कनु पर्ने अवस्था आयो, कुनै समस्या आयो, हस्पिटल जान एम्बुलेन्स छैन लगायतका कुनै पनि समस्या छ भने सिधै रवि लामिछानेद्वारा स्थापना भएका कोभिड-19 हेल्प डेस्कमा सम्पर्क गर्न सकिने बताएका छन्। रवि लामिछानेले सही सूचना पाउन पनि सम्पर्क गर्न सकिने बताएका छन्। अस्पतालको अवस्था, बेड खोज्ने अथवा कुनै पनि समस्या छ भने नहचकचाई सिधै सम्पर्क गर्न अनुरोध गरेका छन्। 98 51 32 21 11 र 98 010 38 181 मा कल गरी सम्पर्क गर्न सकिने पनि उनले बताएका छन्। दर्शकबिन रवि लामिछानेको हौसलाको लागि धन्यवाद रवि दाई लेख्न नभुल्नुहोला है त। सम्बन्धित पालिकाले 10 दिन क्वारेन्टिनमा बस्ने सिफारिस दिएपछि काठमाडौँ उपत्यकाबाट बाहिर जान पाइने भएको छ। निषेधाज्ञा लम्बाउन बसेको काठमाडौँ उपत्यकाका 3वटा जिल्लाका प्रमुख जिल्ला अधिकारीको बैठकले सम्बन्धित गाउँपालिका वा नगरपालिकाले अनिवार्य रूपमा 10 दिन क्वारेन्टिन राख्ने प्रतिबद्धता सहित सिफारिसका आधारमा जान दिने निर्णय गरेको हो। काठमाडौँ उपत्यकाबाट गएर पुग्ने सम्बन्धित पालिकाले सिफारिस दिएमा उपत्यका छाड्न दिने निर्णय भएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलले जानकारी दिएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार अल्पमतमा परेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै ओली सरकार अल्पमतमा परेको हो। माओवादी केन्द्रले बुधबार बिहान संसद सचिवालयमा समर्थन फिर्ताको पत्र बुझाएको छ। माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले संसद सचिवालयका सचिव गोपालनाथ योगीलाई पत्र बुझाएका हुन्। मङ्गलबार बसेको माओवादी केन्द्रको स्थायी समिति बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको थियो। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री ओलीलाई विश्वासको मत प्राप्त गर्न कठिन भएको छ। माओवादीले समर्थन फिर्ता लिनुअघि नै प्रधानमन्त्री ओलीले संसदमा विश्वासको मत लिने निर्णय गरिसक्नु भएको छ। त्यसका लागि वैशाख 27 मा संसद बैठक आह्वान गरिएको छ। भारतबाट सातामा 2 उडानबाट नेपाल आउने यात्रु रहने गरी 8वटा होटेललाई क्वारेन्टिन तोकिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका अनुसार भारतबाट आउने हवाई यात्रु यी 8वटा होटेलमा मात्र क्वारेन्टिन बस्नुपर्नेछ। मन्त्रालयले गोदावरी स्थित भ्यू भ्रिकुटी, गुह्येश्वरी स्थित माधव होटेल, एयरपोर्ट स्थित एयरपोर्ट होटेल, गौशाला स्थित अमादम्बलम होटेल, गौशाला स्थित रिडर्स इन, गौशाला स्थित आनन्द आश्रम, जगाते स्थित फार्म हाउस रिसोर्ट र जगाते स्थित A1 रिसोर्टलाई होटेल क्वारेन्टिनको रूपमा तोकिएको छ। यी होटेलमा 10 देखि 91 कोठासम्म उपलब्ध छन्। मन्त्रालयका अनुसार यी होटेलले यात्रुलाई विमानस्थलबाट होटेलसम्म ल्याउनुका साथै खाना र बसोबासको सुविधा दिनेछन्। मूल्य अभिवृद्धि कर र सेवा शुल्क सहित बढीमा प्रति व्यक्ति 3000 रुपैयाँसम्म मात्र शुल्क लिन पाउने गरी होटेल तोकिएको छ। नेपाल वायु सेवा निगम र एयर इन्डियाको समन्वयमा नेपाल पर्यटन बोर्डले यात्रुको विवरण लिने र यात्रुको क्वारेन्टिन व्यवस्थापनमा सहयोग गर्ने जिम्मेवारी तोकिएको छ। कोभिड-19 संक्रमण भयो होम आइसोलेसनमा रहेकाका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले घरबाटै उपचार सेवा लिन सक्ने व्यवस्था गरेको छ। होम आइसोलेसनमा रहेकाहरूको लागि विभिन्न स्वास्थ्य संस्था कार्यरत 18 जना चिकित्सकलाई फोन गरी परामर्श, उपचार तथा प्रेषण सेवा लिन सक्नेछन्। होम आइसोलेसनमा रहेका व्यक्तिहरूले कोरोना संक्रमणसँग सम्बन्धित शारीरिक र मानसिक समस्या बारे पनि तोकिएका चिकित्सकसँग छलफल गर्न सक्नेछन्। तपाईलाई हामीले दृश्यमा पनि देखाइरहेका छौं उपचार सेवा दिने चिकित्सक र सम्पर्क नम्बर। नेकपा एमालेकी प्रतिनिधि सभा सदस्य रामकुमारी झाँक्रीले बिम्बात्मक शैलीमा कडा ट्विट गरेकी छिन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विश्वासको मत लिने दिन नजिकै जाँदा झाँक्रीले हामी त डुब्छौँ नै, तिमीलाई पनि लिएरै डुब्छौँ भन्ने आशयको ट्विट गरेकी छिन्। प्रधानमन्त्री ओलीको आलोचकका रूपमा चिनिएकी माधव नेपाल समूहकी नेत्री झाँक्रीले डुब्नबाट जोगिने हो भने किनारा खोज्न र दम्ब त्याग्न पनि आग्रह गरेकी छिन्। हिन्दी उक्तिसँगै झाँक्रीले गरेको ट्विट प्रधानमन्त्री ओलीप्रति लक्षित देखिन्छ। काठमाडौँ उपत्यकामा आजदेखि निषेधाज्ञा उल्लङ्घन गर्नेलाई जरिवाना तिराइने भएको छ। सडकमा खटिएका सुरक्षाकर्मीले निषेधाज्ञाको उल्लङ्घन गर्ने, अनावश्यक हिन्डुल गर्नेलाई कारबाही गरिने प्रहरीले जनाएको छ। नेपाल प्रहरीका प्रवक्ता एसएसपी बसन्त बहादुर कुँवरले आजदेखि निषेधाज्ञा उल्लङ्घन गर्नेलाई जरिवाना गरिने जानकारी दिएका छन्। यसअघि हामीले निषेधाज्ञा उल्लङ्घन गर्ने मानिसलाई होल्डमा राख्ने छान्ने गरेका थियौँ। सवारी साधनको हकमा होस् वा बिना कारण बाहिर हिन्डुल गर्ने मानिसको हकमा सबैलाई जरिवाना गरिनेछ, एसएसपी कुँवरले भने। निषेधाज्ञा उल्लङ्घन गर्नेलाई संक्रमक रोग ऐन 2020 को बमोजिम कारबाही गरिने पनि प्रहरीले जनाएको छ। काठमाडौँ उपत्यकाका 3वटा जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारीले बैठकले उपत्यकाको संक्रमणको दर हेरेर थप कडाई र कारबाही गर्ने निर्णय गरेको थियो। वायुसेवा कम्पनीले आपतकालीन अवस्थामा काठमाडौँ बाहेक मफसलका थप 4 विमानस्थल कार्यालयबाट उडान अनुमति लिन सक्ने भएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले अधिकार प्रयोजन गर्दै त्रिभुवन विमानस्थल बाहेक मफसलका 4वटा विमानस्थलबाट समेत आकस्मिक उडानको अनुमति दिने निर्णय गरेको हो। प्राधिकरण स्रोतका अनुसार त्रिभुवन विमानस्थल कार्यालय, नेपालगञ्ज नागरिक उड्डयन कार्यालय, पोखरा नागरिक उड्डयन कार्यालय र सुर्खेत नागरिक उड्डयन कार्यालय र लुक्ला स्थित तेन्जिङ हिलारी विमानस्थलबाट आकस्मिक उडानको अनुमति लिन सकिने भएको छ। यसअघि काठमाडौँबाट मात्र आकस्मिक उडानका लागि अनुमति दिने व्यवस्था रहेको थियो। नेपाली राष्ट्रिय टिमका ओपनर कुशल भुर्तेल अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसी को प्लेयर अफ द मन्थको मनोनयनमा परेका छन्। आइसिसीले बुधबार सार्वजनिक गरेको अप्रिल महिनाको मनोनयनमा कुशलसँगै पाकिस्तानका 2 खेलाडी समावेश छन्। कुशलसँगै पाकिस्तानका फरक जमान र बाबर अमाज पनि मनोनयनमा छन्। कुशलले यही महिना घरेलु मैदानमा भएको त्रिकोणात्मक T20 सिरिज मार्फत T20मा डेब्यु गरेका थिए। नेपाल, नेदरल्यान्ड र मलेसिया बीचको सिजनमा उनले 5 खेलमा 4 अर्धशतक प्रहार गरेका थिए। उनले 5 खेलमा 277 रन प्रहार गरेका थिए।
कि ओलीले पाउलान् त विश्वासको मत। प्रतिनिधि सभामा 275 सदस्य छन्। प्रधानमन्त्री बन्नको लागि 138 सदस्यको समर्थन आवश्यक हुन्छ। अहिले एमालेसँग 121 सांसद रहेका छन्। त्यसमा वरिष्ठ नेता माधव कुमार नेपाल समूहसँग 35 भन्दा बढी सांसद रहेको सो समूहले दाबी गर्दै आएको छ। संसदमा एमाले बाहेक सबै दलका सांसद निलम्बित र कारबाहीमा परेका छन्। यस अर्थमा अहिले संसदमा 268 सांसद छन्। सरकार जोगाउन प्रधानमन्त्री ओलीलाई 134 मत आवश्यक पर्छ। अहिले जनता समाजवादी पार्टी जसपासँग 33 सांसद छन्। यद्यपि रेशम चौधरी पनि निलम्बित र जेलमा रहेकाले संख्या 32 छ। जसपा अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो समूहले आफूलाई मतदान गर्ने विश्वास प्रधानमन्त्री ओलीको छ। जसपा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई र अध्यक्ष उपेन्द्र यादव पक्षले ओलीलाई मतदान गर्ने सम्भावना छैन। एमाले 121 सांसद रहेकाले ओलीलाई 13 सांसदको आवश्यकता पर्दछ। जसपासँग सत्ता सहकार्यका लागि छलफल भइरहेकाले 13 मत त्यहाँबाट आउनेमा ओली ढुक्क हुनुहुन्छ। तर नेपाल समूहले दाबी गरेको 35 समूहमध्ये 27 सांसदले फ्लोर क्रस गर्ने सम्भावना रहेको छ। त्यस अवस्थामा ओलीसँग 94 मत हुन्छ। ओलीलाई जसपा साथ दिँदा पनि ओलीले विश्वासको मत पाउनु हुने छैन, किनकि ओलीसँग रहने 94 र जसपाको सबै मत 32 जोड्दा संख्या 126 मात्रै हुन्छ। जसपाको सिंहको मत जोड्दा पनि 8 मत अपुग हुन्छ। तर जसपाका पूर्व संघीय समाजवादी र नयाँ शक्ति पार्टी नयाँ शक्ति गरी 17 मत ओलीको पक्षमा रहने सम्भावना छैन। यस्तो अवस्थामा स्वतन्त्र सांसदको सहायता लिए पनि विश्वासको मत पुग्दैन। कांग्रेसका सांसद अब्ताफ आलाम र विजय कुमार गच्छेदार निलम्बित रहेकाले सांसद संख्या 61 छ। माओवादी केन्द्रका 53 मध्ये एमाले प्रवेश गरेका लेखराज भट्ट, टोपबहादुर रायमाझी, गौरीशंकर चौधरी र प्रभु शाहको पद खोसिएसँगै संख्या 49 रहेको छ। कोरोना संक्रमण भयावह भइरहेको बेला यसबाट बच्ने उपायबारे विज्ञले निरन्तर सल्लाह सुझाव दिइरहेका छन्। यसैमध्ये आम नागरिकको जनस्वास्थ्यप्रति अत्यन्त चिन्तित हुने विज्ञ डाक्टर रविन्द्र पाण्डेले जनस्वास्थ्य विज्ञ रविन्द्र पाण्डेबाट कोरोना बच्ने र बचाउने उपायबारे निशुल्क परामर्श दिइरहेका हुन्छन्। यसै क्रममा उनी भन्छन्, अहिले महामारी निकै बढेको छ। यस्तो प्रतिकूल अवस्थामा हामी सकभर घरभित्रै बसौँ। केही दिन वा हप्ता हामीले धैर्यता एवं अनुशासन पालना गर्यौँ भने आफू, आफ्नो परिवार र सदस्यलाई बचाउन सक्छौँ। भेटघाट, भोज भतेर, घुमफिर, पेशागत काम, अध्ययन गर्दा पनि हामीले स्वास्थ्य रक्षा गर्नुपर्छ। महामारी नियन्त्रण भएपछि हामीले स्वतन्त्र जीवनमा रमाउन पाउनेछौँ। यसै पनि कोरोना संक्रमणको मृत्युदर नेपालमा 1% मात्र छ। अहिले पनि 90% संक्रमित घरमै सामान्य उपचारले निको हुनुभएको छ। पोसिलो खाना, व्यायाम, तनाव व्यवस्थापन, सकारात्मक सोच आदिबाट हाम्रो रोगसँग लड्ने क्षमता बढ्छ। भारतमा देखिएको अक्सिजनको हाहाकार, मृत्युको संख्या, मृतकको संख्या, अस्पताल र घाटको अवस्था देखेर हामी आत्तिनुपर्ने अवस्था हुँदैन। नेपालका अस्पताल संक्रमितले भरिए पनि निको हुने क्रम बढिरहेको छ। पुराना निको हुने तथा नयाँले यो ठाउँ पाउने क्रम चलिरहेको छ। समाचारको आतंकले गर्दा मनमा कोरोना बोकेर आत्तिनु हुँदैन। व्यक्ति व्यक्तिमा रोकथामको प्रयास हुने हो भने संक्रमण घट्दै जान्छ। परिस्थिति जतिसुकै प्रतिकूल भए पनि मनस्थिति बलियो भयो भने हामीले कोरोना भाइरसबाट लड्न सक्छौँ भन्दै जनस्वास्थ्य विज्ञ डाक्टर रविन्द्र पाण्डेले सबैलाई सुझाव दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एमाले वरिष्ठ नेता माधव कुमार नेपाल र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव बीच भेटवार्ता भएको छ। ललितपुरको हात्तीवनमा भएको भेटवार्तामा प्रधानमन्त्री केपी शर्मा ओलीको विश्वासको मत हासिल गर्ने योजना असफल पार्ने विषयमा छलफल भएको छ। नयाँ गठबन्धन बनाउनको लागि आफ्नो पार्टीभित्र छलफल गर्ने र 27 गतेका लागि आवश्यक संयुक्त निर्णय लिन तयार हुने गरी छलफल अघि बढाइएको सहमति भएको बताइएको छ। छलफलका क्रममा जसपा अध्यक्ष यादवले नयाँ गठबन्धन सरकार बनाउन आफ्नो पार्टीबाट 25 जना सांसद तयार पार्ने दावी गर्नुभएको छ। माओवादी केन्द्रसँग 49, जनता समाजवादीका 32 र एमालेको नेपाल खनाल पक्षका कम्तीमा 30 सांसद छन्। तर जनता समाजवादी पार्टी 2 खेमामा विभाजित छन्। महन्त ठाकुरको समूह प्रधानमन्त्री केपी शर्मा ओलीलाई सघाउने निर्णय गरेको छ। काठमाडौँ उपत्यकामा निषेधाज्ञालाई थप कडाई गरिएको छ। उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायका पदाधिकारीको बैठकले आगामी वैशाख 29 गतेसम्म निषेधाज्ञा थप्ने निर्णय गरेको छ। यो सँगै काठमाडौँमा अब निषेधाज्ञामा थप कडाई गरिने भएको छ। नयाँ नियम अनुसार अब अति आवश्यक काम बाहेक घर बाहिर निस्कन पाइने छैन। 2 जना व्यक्तिबीच कम्तीमा 2 मिटरको भौतिक दूरी हुन आवश्यक छ भने अनिवार्य रूपमा मास्कको प्रयोग गर्नुपर्नेछ। निषेधाज्ञा वैशाख 22 गतेदेखि थप भई वैशाख 29 गतेसम्म कायम हुनेछ, जसमा सार्वजनिक तथा
तथा निजी सवारी साधनमा सञ्चालनमा रोक लगाइएको छ। अति आवश्यक बाहेकका सवारी साधनमा काठमाडौँमा रोक लगाइएको छ। त्यस्तै अति आवश्यक बाहेकका सरकारी कार्यालय, सार्वजनिक संस्थान, बीमा लगायतका कार्यालयहरूमा पनि 1/4 कर्मचारी मात्र उपस्थित हुने गरी सञ्चालन गराउन व्यवस्था मिलाउनु पर्नेछ। त्यस्तै खाद्यान्न पसल, व्यवसाय र डिपार्टमेन्टल स्टोरहरू बिहान 9 बजेसम्म खुल्ला गरिनेछ भने स्थानीय ढुवानीको हकमा बिहान 10 बजेसम्म मात्रै सञ्चालन गर्न पाइनेछ। उपत्यका बाहिर जानका लागि सम्बन्धित स्थानीय तहले अनिवार्य रूपमा 10 दिन क्वारेन्टिन राख्ने प्रतिबद्धता सहितको सिफारिसका आधारमा गन्तव्य स्थलमा जान पाइनेछ। केही दिनदेखि बढिरहेको सुनको मूल्य बुधबार प्रतितोला 300 घटेको छ। आज छापावाला सुन प्रतितोला 90,300 रुपैयाँ निर्धारण गरिएको छ। मङ्गलबार सुन प्रतितोला 90,600 रुपैयाँ कायम गरिएको थियो। आज तेजाबी सुन प्रतितोला 89,800 रुपैयाँ कायम गरिएको छ। थोरै गिरावट आएको चाँदी प्रतितोला 1,320 रुपैयाँ तोकिएको सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। छिमेकी देश भारतमा पछिल्लो समय कोरोना संक्रमणबाट अहिलेसम्मकै धेरैजनाको मृत्यु भएको छ। एकै दिन 3786 जना संक्रमितको मृत्यु भएको हो। यसअघि भारतमा गएको मे 1 तारिकमा एकै दिन सबैभन्दा धेरै 3688 जनाले ज्यान गुमाएका थिए। भारतमा दैनिक संक्रमित हुनेको संख्या अझै 3 लाख भन्दा माथि रहेको छ। त्यहाँ अहिलेसम्म कोरोना संक्रमित हुनेको संख्या 2 करोड नाग्दा सक्रिय संक्रमितको संख्या 34,93,000 भन्दा बढी रहेको छ। त्यसै पछिल्लो पटक संसारभर 13,600 बढीको संक्रमणबाट मृत्यु हुँदा 13,600 बढीको संक्रमणबाट मृत्यु हुँदा 7,75,000 भन्दा बढी संक्रमित थपिएका छन्। दर्शकबिन यिनै थिए आजका केही ठूला अनि महत्त्वपूर्ण खबरहरू। भोलि यही समयमा पुनः मुख्य समाचारका साथ उपस्थित हुनेछौँ। आजको लागि हामीलाई बिदा दिनुहोस्। हस्त नमस्ते।